59 को त आज पढ्ने हो 69 को सर 69 69 मा के भयो त्यो लुप गरेको अलि बुझ्न सकिन्छ हिजो हामीले यहाँ बनाए जस्तै गरेको हो नि त हिजो यहाँ बनाएको बुझेको थियो त्यो त बुझ्या थियो यो त आउँछ पनि यहाँ कहाँ गडबड हुँदै गयो कि गर्न त गर्दैछु इम्प्रुभमेन्ट टेबल बनाउन अलिकति कुन टेबल त्यो लुप गरेको र अनि त्यसपछि इम्प्रुभमेन्ट टेबल अलिक कन्फ्युज हुन्छ -80 69 भनेको हो म त्यो ग्रुपमा पठाउँछु नि अब आज चाहिँ हामी 59 सालको लुप र डिजेनेरेसी भएको केस हामी गर्छौं भनेको म हिन्ट्स दिन्छु त्यो गर्न सकिहाल्छ बुझ्यो भने अब सबै पुरानै हो हामीले धेरै गरिसकेका छौं अब हिन्ट्स मात्र दिए पनि पुग्छ होला यदि कन्फ्युजन छ भने सोधौं न है अब अरु साथीहरु आउनु बाँकी छ कि हामी यति नै होला अब हिजो हामीले यो लुप भएको केस बुझ्यौं है आज लुप र डिजेनेरेसी भयो भने हामीले कुन कुरा याद गर्नुपर्छ त्यो चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ है त 59 सालको क्वेशन गर्दै गएको तलसम्म यसको लुपमा एकचोटि हजुर हो आगे पढ्ने हो यो हिजोकै हो मैले नबुझ्या हिजो हामीले 58 गरेका थियौं कुन नम्बर को थियो हिजो सुमित्रा आएको थिएन है हैन सर अरु सबै थियो है रूपक पनि थिएन क्यारे हिजो है
थिएँ सर म। ए हिजोको अनि बुझेको थियो ऊ लुपहरू बनाउने केस? बुझिया थियो सर। ठिक छ। अब हिजो एब्सेन्ट हुने साथीको लागि अलिकति यो नोटहरू हामी लेख्दियौँ होला। यो एकछिन म्युट गरिदिनु होला है। हिजो असीम आएको थियो कि थिएन? हेलो हजुर हजुर सर आएको थिएँ है। ल ठिक छ त्यसो भए। ल अब हेरौँ है अलिकति लुपको बारेमा, यदि हिजो कसैको क्लास छुटेको छ भने। अब योभन्दा अगाडि हामीले अप्टिमालिटी टेस्ट अनअकुपाइड सेलको लागि हामी निकाल्थ्यौँ डेल्टा आइजे, र अहिलेसम्म जति पनि हामीले प्रब्लमहरू गरेका छौँ त्यो सबै प्रब्लममा डेल्टा आइजे को सबै भ्याल्यु कि पोजिटिभ कि जेरो आउँथ्यो, र पोजिटिभ र जेरो आएपछि जुन हामीले अगाडि निकालेको इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्ट हुन्थ्यो त्यो नै हाम्रो फाइनल एन्सर हुन्थ्यो। तर हिजो पछाडि हामीले जति पनि अब बाँकी रहेको प्रब्लमहरू गर्छौँ त्यसमा चाहिँ डेल्टा आइजे निकाल्दाखेरि कुनै एउटा मात्रै डेल्टा आइजे नेगेटिभमा आउने बित्तिकै त्यसले हामी फाइनल सोल्युसनमा पुगेको छैन भन्ने कुरा बुझाउँछ, र फाइनल सोल्युसनमा नपुगेपछि हामीले यसरी लुपहरू बनाएर जुन पहिला निकालेको इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्ट थियो त्यसलाई अझ मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा यसले बुझाउँछ। र त्यो गर्नको लागि चाहिँ हामीले यसरी यस्ता किसिमका फिगरहरू जसलाई हामी लुप फर्मेसन भन्छौँ, यी फिगरहरू बनाएर हामीले चाहिँ फेरि कस्ट डिफरेन्स बाहेक जुन हामीले डिजेनेरेसी टेस्ट त्यसपछि अप्टिमालिटी टेस्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले अब लुपको केसमा इफ एटलिस्ट वान डेल्टा आइजे इज नेगेटिभ इन ट्रान्सपोर्टेसन कस्ट, इन दिस केस वी हेभ टु मेक लुप, अथवा लुप भनेको क्लोज्ड पाथ जसले हाम्रो ट्रान्सपोर्टेसन कस्ट मिनिमम गराउँछ टु मिनिमाइज फर्दर ट्रान्सपोर्टेसन कस्ट। र यसको लागि केही नोटहरू पनि हामीले अरूको प्रब्लम गर्दाखेरि लेखेका थियौँ, जहाँ चाहिँ हामी के गर्ने गर्छौँ त भन्दाखेरि अर्को नोट हामीले यहाँ हेर्ने हो भने ल लुप एन्ड्स एट द सेल फ्रम वेयर इट स्टार्ट्स। जुन सेलमा डेल्टा आइजे नेगेटिभमा आउँछ त्यो सेलबाट हामी लुप बनाउन सुरु गर्छौँ। डेल्टा आइजे नेगेटिभमा आउँछ भन्नुको मतलब अनअकुपाइड सेल नेगेटिभमा आउने हो, र सुरुमा एकपटक अनअकुपाइड सेलबाट हामी लुप बनाउन सुरु गर्छौँ, र जुन पोइन्टबाट हामीले लुप बनाउन सुरु गरेका छौँ त्यही पोइन्टमा आएर हामीले एन गर्नुपर्छ भनेको हो यो फर्स्ट नोटले। सेकेन्ड नोटमा लुप बेन्स फ्रम ओन्ली अकुपाइड सेल्स एक्सेप्ट द स्टार्टिङ वान भनिहाले भर्खरै। जुन पोइन्टबाट स्टार्टिङ गर्छौँ त्यो चाहिँ अनअकुपाइड हुन्छ, त्यो एउटा मात्रै, र त्यसपछि हामीले सधैँ बेन्ड गर्दाखेरि एउटा लाइनबाट अर्को लाइन ड्र गर्दाखेरि चाहिँ अकुपाइड सेलबाटै हुनुपर्छ। र सी पोइन्ट अनुसार लुप बेन्ड्स एट ओन्ली राइट एङ्गल, र हामीले बेन्ड गर्दा अकुपाइड सेलबाट बेन्ड गर्दाखेरि अथवा लाइन परिवर्तन गर्दाखेरि सधैँ 90 डिग्री बनाएर अथवा राइट एङ्गल बनाएर हामीले लुप चेन्ज गर्नुपर्ने हुन्छ। र डी नोट्समा द नम्बर अफ कर्नर्स इन अ लुप सुड अलवेज बी इभन। हामीले लुप बनाउँदाखेरि कि 4वटा लाइन मिलेर स्क्वायर रेक्टेङ्गल सेपमा लुप बनेको हुन्छ कि त हाम्रो 6वटा लाइनहरू मिलेर लुप बनेको हुन्छ। र वाइल फर्मिङ अ लुप बेन्डिङ कुड बी क्लकवाइज अर एन्टी क्लकवाइज, र लुप हामीले बनाउँदाखेरि त्यो क्लकवाइज डिरेक्सनमा बनाए पनि हुन्छ र एन्टी क्लकवाइज डिरेक्सनमा बनाए पनि हुन्छ भन्ने यी नोटहरूले हामीलाई बुझाउँछ। र हिजो गरेको क्वेसनमा हिजो हामीले 58 सालको प्रब्लम गरेका थियौँ, र
अब 58 सालको अलिकति हिन्ट्स दिउँ। अब अगाडि पढिसकेको त नर्मली गर्न सकिने कारणले गर्दाखेरि अब त्यसमा धेरै अल्मलिनु नपर्ला है। र फिगर हेर्ने हो भने यसरी जुन पोइन्टबाट जुन अनअकुपाइड सेलबाट जहाँ हाम्रो डेल्टा आइजे नेगेटिभमा आएको हुन्छ, डेल्टा आइजे नेगेटिभमा आएकोबाट हामी लुप बनाउन सुरु गर्छौँ र त्यहाँ साइन लेख्ने बेला प्लस लेख्ने, र जहाँ अकुपाइड सेल छ त्यहाँसम्म हामी लाइन ड्र गर्नु पर्यो र त्यो अकुपाइड सेलमा हामी नेगेटिभ साइन बनाउँछौँ र यो अकुपाइड सेलबाट फेरि अर्को अकुपाइड सेलमा जान्छौँ, त्यहाँ हामी पोजिटिभ साइन बनाउँछौँ, फेरि त्यो अकुपाइडबाट अर्को अकुपाइडमा जानु पर्यो, त्यहाँ नेगेटिभ बनाउँछौँ र लास्टमा जहाँबाट सुरु हुन्छ त्यही आइपुग्छौँ भने त्यसलाई हामी लुप फर्मेसन भन्छौँ। यो स्क्वायर सेप यसरी यस्तो किसिमको रेक्ट्याङ्गल यस्तो किसिमको रेक्ट्याङ्गल सेप हुनसक्छ जसमा हाम्रो इभन लाइन 4वटा लाइन ड्र भएको थियो भने अर्को किसिमकोमा यसरी 6वटा लाइन बनाएर पनि हामीले लुप बनाउनु पर्ने हुनसक्छ। जहाँ डेल्टा आइजे नेगेटिभमा आएको छ, डेल्टा आइजे जहाँ नेगेटिभमा आइरहेछ त्यहाँबाट लुप ड्र गर्छौँ, यो अनअकुपाइड सेल हुन्छ र बाँकी रहेको सबै लुप बन्नको लागि अकुपाइड हुनुपर्छ। जहाँ जहाँ अकुपाइड छ त्यहाँ हामी लाइन ड्र गर्छौँ र साइन राख्ने बेला अल्टरमा सुरुमा हामी पोजिटिभबाट सुरु गर्छौँ भने त्यसपछि आउँछ हाम्रो नेगेटिभ, फेरि अर्को अकुपाइड सेलमा यसरी लाइन ड्र गर्नु पर्यो, यो हुनु पर्यो पोजिटिभ, फेरि त्यसपछि अर्को अकुपाइड सेल हुनु पर्यो त्यो नेगेटिभ, फेरि अर्को अकुपाइड सेल हुनु पर्यो पोजिटिभ, फेरि त्यसपछि नेगेटिभ र लास्टमा जहाँबाट सुरु गरेको त्यो चाहिँ अनअकुपाइड हुन्छ, त्यहाँ आउँदाखेरि चाहिँ यो फेरि पोजिटिभमै हाम्रो एन्डिङ हुन्छ। र यसरी हामीले लुप ड्र गर्दाखेरि जहाँ नेगेटिभ साइन बनेको छ त्यो नेगेटिभ साइनको डिसिजन भेरिएबल हामी हेर्छौँ र जुन कम छ त्यो कम दुईटा मध्ये जुन कम छ त्यो कम भएको भ्यालु यो माइनस माइनस भएकोमा सबट्र्याक्ट गर्छौँ, घटाउँछौँ भने प्लस प्लस भएको ठाउँमा हामी जोड्छौँ। यदि अहिले क्लियर छैन भने यहाँ इक्जाम्पल प्रब्लमबाट हामी प्रुफ गरौँ होला। हिजो हामीले 58 को प्रब्लम गरेको थियौँ है, पी क्युब आर र एक्सवाइजेड, पी क्युब आर नाम गरेको फ्याक्ट्रीमा वेयर हाउस एक्सवाइजेडबाट हामी सामान ट्रान्सफर गर्छौँ र ट्रान्सफर गर्दाको एक्सवाइजेडसँग भएको अभाइलेबल दिएको छ र पी क्युब आरको रिक्वायरमेन्ट दिइरहेछ। यसरी कस्ट डिफरेन्स हामीले निकालेर यो अकुपाइड सेलहरू निकालेर यहाँबाट हामीले इनिसियल ट्रान्सपोर्टेसन कस्ट निकाल्यौँ, जहाँ जहाँ अकुपाइड भएको छ 350 into 10 प्लस 100 into 40 प्लस 100 into 60 प्लस 200 into 40 प्लस 400 into 16 गरेर हामी निकाल्छौँ इनिसियल ट्रान्सपोर्टेसन कस्ट, र यहाँ हाम्रो देखिन आइरहेछ 27,900। त्यसपछि सेकेन्ड स्टेपमा हामीले गर्यौँ टेस्ट अफ डिजेनेरेसी र यसमा हामी आर प्लस के माइनस 1 गर्छौँ, 3टा रो 3टा कोलम र -1 गर्दा 5 आउने भयो र नम्बर अफ अकुपाइड सेल पनि 5 भएपछि यसले चाहिँ हाम्रो नन डिजेनेरेसी केस भयो भन्ने बुझाउँछ। र आज चाहिँ हामी डिजेनेरेसीवाला केस गर्छौँ र आर प्लस के माइनस 1 र नम्बर अफ अकुपाइड सेल इक्वल भयो भने त्यो नन डिजेनेरेसी हुन्छ र नन डिजेनेरेसी भएपछि अब डाइरेक्ट हामी बनाउन सक्छौँ इनिसियल एलोकेसन बाई भ्याम भनेर। अनि यहाँ रो 1 रो 2 रो 3, यहाँ कोलम 1 कोलम 2 कोलम 3 हामी निकाल्छौँ। टेस्ट अफ त्यसपछि हामी अप्टिमालिटी टेस्ट गर्छौँ जसलाई हामी मोडी मेथड पनि भन्ने गर्छौँ र अप्टिमालिटी टेस्ट गर्दाखेरि अकुपाइड सेल यो जुन जुन सेलमा हाम्रो अकुपाई गरेको छ त्यो अकुपाई भएको सेलमा हाम्रो फर्स्ट रो फर्स्ट कोलम, सेकेन्ड रो फर्स्ट कोलम, सेकेन्ड रो सेकेन्ड कोलम, सेकेन्ड रो थर्ड कोलम र थर्ड रो सेकेन्ड कोलममा चाहिँ हाम्रो अकुपाइड भएको छ र R1 को भ्यालु 0 एज्युम गरेर त्यहाँबाट हामी K1 र यो K1 को भ्यालु यहाँ राखेपछि R2, फेरि यो R2 को भ्यालु यहाँ राखेपछि K2, फेरि यो K2 को भ्यालु यहाँ राखेपछि R3, फेरि R3 को भ्यालु यहाँ राखेपछि हाम्रो चाहिँ के त यहाँ चाहिँ R2, यो R2 को भ्यालु यहाँ राखेपछि हामी यसरी K2 निकाल्न सक्छौँ। र यसरी हामीले R1 R2 R3 K1 K2 K3 यसरी हामीले माथि इनिसियल एलोकेसनबाट निकाल्दा पनि हुन्छ र यसरी दुवैबाट निकाल्नु पर्ने हुन्छ। दुवै तरिकाबाट हामी यसरी R1 R2 R3 र K1 K2 K3 को भ्यालु निकालिसकेपछि अनि लास्टमा हामीले अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल गर्दै आइरहेका थियौँ, त्यसलाई हामी इम्प्रुभमेन्ट इन्डिसेस भनेर डेल्टा आइजे भन्ने गर्छौँ र डेल्टा आइजे निकाल्ने फर्मुला CIJ माइनस RI माइनस KJ भयो र CIJ भनेको अनअकुपाइडवाला सेलको भ्यालुहरू भयो र R1 R2 R3 र K1 K2 K3 को भ्यालु हामीले माथि निकालेका छौँ र यी भ्यालुजहरू पुट गर्दाखेरि योभन्दा अगाडिसम्म जति पनि प्रब्लम हामीले गरेका थियौँ सबैमा कि पोजिटिभ कि 0 आउँथ्यो
र अल सेटिस्फाई हुन्थ्यो र हामी त्यही फाइनल सोल्युसनमा पुग्थ्यो र जुन सुरुमा इनिशियल ट्रान्सपोर्टेसन कस्ट हामीले निकाल्थ्यौँ त्यो नै हाम्रो फाइनल एन्सर हुन्थ्यो। तर अब यो क्वेसनमा के देखिरहेछ त डेल्टा 1 2 मा चाहिँ एउटा भ्यालु नेगेटिभमा आइरहेछ। ल अब यसरी डेल्टा 1 2 डेल्टा आइजे निकाल्दा कुनै एउटा मात्रै नेगेटिभ आउने बित्तिकै हामीले फाइनल सोल्युसनमा पुगेको छैन भन्ने कुरा यसले बुझाउँछ। त्यसले यहाँ भन्नु पर्यो सिन्स डेल्टा 1 2 इज इन नेगेटिभ therefore solution is not optimal and further minimization of cost is required. डेल्टा 1 2 नेगेटिभमा आएको मतलब हामी फाइनल सोल्युसनमा पुगेको छैन, मतलब अझ पनि हामीले ट्रान्सपोर्टेसन कस्टलाई कम गर्न सकिन्छ भन्ने बुझाउँछ र यसपछिको फर्दर स्टेप गरेर अब हामीले ट्रान्सपोर्टेसन कम गरी देखाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ अब हामीले लुप बनाउनु पर्यो। अब यहाँ हेरौँ त डेल्टा 1 2 मा हाम्रो नेगेटिभमा आइरहेछ भने अब लुप हामी बनाउँछौँ। डेल्टा 1 2 भनेको 1 भनेको फर्स्ट रो 2 भनेको सेकेन्ड कोलम। यो अघिसम्म थियो हाम्रो अनअकुपाइड, यस्तो थियो हाम्रो हाम्रो लुप बनाउन अगाडिको फिगर यस्तो थियो। यो अकुपाइड र अनअकुपाइडमा यो एक्स र क्यू एक्स र आर भनेको फर्स्ट रो सेकेन्ड कोलम, फर्स्ट रो थर्ड कोलम, अनि यता चाहिँ थर्ड रो फर्स्ट कोलम, थर्ड रो थर्ड कोलम। यति चाहिँ हाम्रो अनअकुपाइड थियो र अनअकुपाइड भएपछि र अहिले हामीले भर्खर डेल्टा आइजे रो चाहिँ 1 मा कोलम चाहिँ 2 मा सबभन्दा मिनमा आएको थियो। यो सेलमा हाम्रो डेल्टा आइजे को भ्यालु नेगेटिभमा आएको कारणले गर्दा यहाँबाट हामी लुप बनाउन सुरु गर्छौँ र लुप बनाउँदाखेरि यहाँबाट सुरु गरेको छ भने पछि एन पनि यही आएर हुनु पर्यो र लाइन ड्र गर्दाखेरि सबै लाइन अब अकुपाइड सेलमा गएर एन्ड हुनु पर्यो र बेन्ड गर्ने बेला फेरि अर्को पनि अकुपाइड सेलमै जानु पर्यो र 90 डिग्री हुनु पर्यो, बाङ्गो लिनु भएन। यसरी हामी 90 डिग्री लिएर जहाँबाट सुरु गरेका थियौँ हामीले त्यही एन्ड गरेपछि हाम्रो लुप कम्प्लिट हुन्छ। अब यहाँ अलिकति स्टडी गर्ने हो भने यही किन लियो त, हामीले मुनिबाट पनि लिन सक्छ। त्यसैले यसरी हाम्रो क्लकवाइज डिरेक्सनमा लिए पनि हुन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा लिए पनि हुन्छ। तर अब यो हाम्रो नेगेटिभ आइरहेछ भने हामीले यही किन लिनु पर्यो त, यो पोइन्टबाट हाम्रो यो मुनि गयो भने यो मुनि 400 कोमा गयो भने यता लेफ्ट पनि बाटो छैन, राइट पनि बाटो छैन, भन्ने मतलब अकुपाइड सेल छैन, यहाँ हामी जानु मिल्दैन। अब यो 20 बाट यो राइटतिर जाउँ भने यहाँ अकुपाइडै छैन, यहाँ पनि जानु मिलेन। हामीले कहाँ मात्र जानु मिल्छ, जहाँ जहाँ अकुपाइड सेल छ त्यहाँ मात्र जानु मिल्छ। त्यो पनि लाइन बेन्ड गर्दा 90 डिग्री हुने गरी बेन्ड गर्नुपर्ने भयो र अनअकुपाइडमा हामीले लिनु भएन। त्यसले यहाँ हाम्रो अकुपाइड सेल के त यो फर्स्ट रो सेकेन्ड कोलममा नेगेटिभ आएको हुनाले यहाँबाट हामी ड्र गर्छौँ र जहाँ जहाँ अकुपाइड सेल छ त्यहाँ स्ट्रेट लाइन ड्र गर्छौँ र बेन्ड गर्ने बेला फेरि अर्को लाइन अकुपाइड सेलमै गएर एन्ड हुनु पर्यो, त्यो पनि 90 डिग्री बनाएर। त्यसले अब यहाँ हामीले लुप बनाउँदा यस्तो देखियो है, यो पोइन्टबाट हामी सुरु गर्छौँ किनभने यो पोइन्टमा हाम्रो नेगेटिभ आइरहेछ र यहाँबाट सुरु गर्ने बेला यहाँ हामी पोजिटिभ साइन देखाउँछौँ जहाँबाट सुरु गर्छौँ र अर्को अकुपाइड सेलमा गएर हामी बेन्ड गर्दाखेरि 90 डिग्री हुनु पर्यो र साइन हाल्ने बेला अल्टर पोजिटिभ नेगेटिभ यसरी हामी साइन हाल्छौँ र अर्को लाइन हामीले एन्ड गर्ने बेला पनि अकुपाइड सेलमै स्टार्टिङमा चाहिँ जहिले पनि पोजिटिभ साइन राख्ने हो सर हामीले। हजुर स्टार्टिङमा जहिले पनि पोजिटिभ, कुन सेलबाट सुरु गर्ने भन्दाखेरि जहाँ नेगेटिभ आउँछ त्यहाँबाट सुरु गर्ने है। यहाँ हाम्रो डेल्टा 1 2 मा नेगेटिभ आइरहेछ, त्यसले डेल्टा 1 2 बाट सुरु गर्ने। कुनैमा दुईटामा नेगेटिभ आयो भने के गर्ने हुन्छ, केही फरक पर्दैन। दुईटामा नेगेटिभ आयो भने सकेसम्म कम भएको लिने, तर कहिलेकाहीँ अब लुपै नबन्ने किसिमको पनि हुन्छ। हामीले अब कम भएको लिने भन्दैमा फेरि अब यहाँ लुप नबन्ने किसिमको भयो भने जस्तै अब यतातिर जान मिलेन, यहाँ लामो दुईटा सेल नागेर जाने हो भने फेरि राइटमा छैन लेफ्टमा छैन, त्यहाँ जे होस् लुप बन्नेलाई हामीले लिनु पर्यो। यदि दुईटा नेगेटिभमा आइरहेछ भने सकेसम्म कमवाला भ्यालु भएको लिने, तर कमवाला भ्यालु हुँदाखेरि यसरी लुप नबन्न पनि सक्छ। हामीले सकेसम्म लुप जुन नेगेटिभ आएको सेलबाट सुरु गर्दाखेरि लुप बन्छ त्यहाँबाट चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। र लुप बनाउँदा जहाँ नेगेटिभ आएको त्यहाँबाट सुरु गर्ने, त्यहाँ साइन प्लस र अकुपाइड सेल भएको सेलमा मात्रै हामीले बेन्ड गर्न मिल्छ र साइन हाल्ने बेला प्लस माइनस यसरी कि 4वटा लाइन कि 6वटा लाइन मिलेर जहाँबाट सुरु गरेको त्यही एन्ड भइरहेको हुन्छ। अब यहाँ पनि यहाँबाट यो सेल नेगेटिभमा आएको हुनाले यहाँबाट सुरु गर्यौँ प्लस
अकुपाइड अर्को छ यहाँ नेगेटिभ। अब यहीँ जानु पर्दैन छैन, यहाँ गए नि हुन्छ। हाम्रो क्लकवाइज होस् एन्टी क्लकवाइज होस् जुनमा गए पनि मिल्छ, तर स्टार्टिङ जहाँबाट गरेको त्यही एन्ड हुनु पर्यो र बेन्ड गर्दा 90 डिग्री बन्नु पर्यो र त्यो अकुपाइड सेल नै हुनु पर्यो। बुझेको छ मित्र? तिमीले बुझेको हो लुप बनाएको? बुझेछ सर। ल अब यसरी लुप बनिसकेपछि यो नेगेटिभ नेगेटिभ हेर्ने, दुईटा नेगेटिभमा कुन भ्यालु कम छ भन्दा यो 100 कम छ हो। यो अब 100 कम छ भने यो माइनस माइनस भएको ठाउँमा यो कमवाला भ्यालु माइनस गर्ने घटाउने, 100 मा 100 माइनस गर्ने यो 0 हुन्छ, 350 मा 100 माइनस गर्ने यो 250 हुन्छ। जहाँ नेगेटिभ साइन छ त्यहाँ माइनस गर्ने, जहाँ पोजिटिभ साइन छ त्यहाँ प्लस गर्ने। त्यही 100 यहाँ घटाएको 100 नै अब यहाँ प्लस छ, यहाँ 100 अब एड गरेपछि हाम्रो यो अकुपाइड सेल नै अब चेन्ज हुन्छ। अघि हाम्रो अकुपाइड सेल सेकेन्ड रो सेकेन्ड कोलममा थियो, जहाँ कम 100 वाला भ्यालु भएको कारणले गर्दा हामीले माइनस गर्नु पर्यो। अब 350 र 100 मा 100 थोरै भएकोले 100 माइनस गर्दा 100 माइनस 100 0 हुन्छ। 0 भएपछि यो अकुपाइडबाट अनअकुपाइड हुन्छ। अनि यो 100 कहाँ जान्छ भन्दाखेरि यहाँ जान्छ 100, यहाँ 100 गयो फेरि यो अकुपाइड हुन आउँछ। त्यसले अकुपाइडको सेल नै चेन्ज हुन्छ। अघि हाम्रो सेकेन्ड रो सेकेन्ड कोलम वाला अकुपाइड थियो, अब यसरी लुप बनाइसकेपछि हाम्रो अकुपाइड चाहिँ सेकेन्ड रो फर्स्ट कोलममा आएर शिफ्ट हुन आउँछ र जहाँ जहाँ प्लस छ त्यहाँ हामीले 100 प्लस गर्नु पर्यो। ल अब यही 100 यहाँ जाने कारणले गर्दा यहाँ खाली छ, अब यहाँ 100 थपिने भयो। अनि यो 100 यहाँ गएपछि यो चाहिँ 250 हुन्छ, यो चाहिँ हाम्रो फेरि 100 ले बढेर 200 हुन्छ। ल अब यो त्यो चाहिँ हामी अब अर्को टेबलमा हामी देखाउँछौँ। ल याद गरौँ, यहाँ अब 100 हुन्छ, यहाँ 250 हुन्छ, यहाँ 200 हुन्छ। यो हाम्रो अकुपाइड सेल नै यहाँबाट शिफ्ट भएर यहाँ गएपछि यो फेरि अब अनअकुपाइड हुन्छ। हेरौँ ल, अघि यहाँ थियो, अब 100 जोड्यो 200, अनि यो चाहिँ अघि अकुपाइड थियो अब आएर अनअकुपाइड भयो। ल यो गरिसकेपछि खालि हामीले कस्ट डिफरेन्स मात्रै निकाल्नु पर्दैन, अब डिजेनरेसी टेस्ट र त्यसपछि हामीले अप्टिमालिटी टेस्ट गर्नुपर्ने हुन्छ। र अप्टिमालिटी टेस्ट गर्दाखेरि यहाँ हामीले रो 1 रो 2 रो 3 कोलम 1 कोलम 2 कोलम 3 रो 1 लाई हामी 0 एज्युम गरेर यो R1 R2 R3 र K1 K2 K3 को भ्यालु हामी निकाल्छौँ। डिजेनरेसी टेस्ट गर्दाखेरि हाम्रो रो प्लस कोलम -1 गर्दाखेरि 5, नम्बर अफ अकुपाइड सेल पनि 5 भएकोले यो नन डिजेनरेसी केस भयो। त्यसपछि हामी अप्टिमालिटी टेस्ट यही जुन जुन अकुपाइड छ त्यो अकुपाइडमा हामी R1 K1 निकाल्नको लागि यो टेबलहरू बनाएर हामी R1 K1 K2 R2 K3 R3 को भ्यालु हामी निकाल्छौँ। त्यसपछि अनअकुपाइड सेल अब फेरि हामी डेल्टा आइजे निकाल्छौँ र डेल्टा आइजे भनेको अनअकुपाइड र अनअकुपाइड यहाँ जतिवटा छ त्यति पटक हामीले निकाल्नु पर्यो। अब चाहिँ हाम्रो अनअकुपाइड भनेको यो बक्स नबनेको सेलहरू। ल यो फर्स्ट रो थर्ड कोलम अनअकुपाइड भयो, सेकेन्ड रो सेकेन्ड कोलम अनअकुपाइड भयो, थर्ड रो फर्स्ट कोलम अनअकुपाइड भयो, थर्ड रो थर्ड कोलम अनअकुपाइड भयो। यो चारवटा सेल चाहिँ हाम्रो अनअकुपाइड छ भने अब हामीले के गर्नु पर्यो, अघि निकालेको R1 R2 R3 र K1 K2 K3 को भ्यालु यहाँ हामी हाल्छौँ। C13 भनेको त यो सेलको भ्यालु भइहाल्यो, अनि R1 R2 R3 र K1 K2 K3 को भ्यालु यहाँ राखेर अनि हामीले डेल्टा 13 डेल्टा 22 डेल्टा 31 डेल्टा 33 निकाल्दाखेरि अब चाहिँ यहाँ सबै पोजिटिभ आइरहेछ र सबै पोजिटिभमा आएपछि हाम्रो अल सेटिस्फाई भयो। सबै हाम्रो मोर देन अर इक्वल टु 0 छ र यो भएपछि सिन्स अल डेल्टा आइजे इज मोर देन अर इक्वल टु 0 देयरफोर सोलुसन इज अप्टिमल। अब माथि हामीले ड्र गरेको सोलुसन चाहिँ अप्टिमल हो भन्ने कुरा बुझाउँछ। अब चाहिँ हाम्रो अघि मिनिमम ट्रान्सपोर्टेसन कस्ट भनेर हामीले निकाल्दाखेरि 27,900 आइरहेको थियो। अब चाहिँ हामी मिनिमम टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्छौँ। अबको बक्सहरू लिनु पर्यो भनेको अबको अकुपाइड सेल लिनु पर्यो भने चाहिँ 250 into 10, 100 into 20, 200 into 40, 200 into 40, 400 into 16 गरेपछि हाम्रो यहाँ एन्सर देख्न आयो 26,900। अघिकोमा इनिसियलमा 27,900 आइरहेको थियो, अब यहाँ चाहिँ 26,900 भनेको 1000 रुपियाँले हाम्रो खर्च चाहिँ कम हुन देखिरहेको छ। त्यसले अब हामीले हिजो पढेकोमा के याद गर्नु पर्यो भन्दाखेरि डेल्टा आइजेमा यदि नेगेटिभमा आयो भने हामी फाइनल सोलुसनमा पुगेन भन्ने बुझाउँछ। अनि त्यसलाई हटाउनको लागि हामीले जहाँ नेगेटिभबाट हामी हिसाब सुरु गर्छौँ त्यहाँबाट लुप बनाउन सुरु गर्नुपर्ने हुन्छ। लुप हामीले अर्को सेलहरूमा एन्ड गर्दाखेरि अकुपाइडमै हुनुपर्छ
बेन्ड गर्ने बेला 90 डिग्री नै हुनु पर्यो, जहाँबाट सुरु गरेको त्यहीँ गएर एन्ड हुनु पर्यो। यसरी हामी लुप बनाउँछौँ अनि लुप बनाइसकेपछि जहाँ नेगेटिभ छ त्यो नेगेटिभ मध्ये मिनिमम वाला भ्यालु चाहिँ हामी पोजिटिभ भइतिर शिफ्ट गर्छौँ, जसले गर्दाखेरि हाम्रो अकुपाइड सेल नै ट्रान्सफर हुन जान्छ। अनि त्यसपछि फेरि हामी डिजेनरेसी टेस्ट र अप्टिमालिटी टेस्ट गर्छौँ। अप्टिमालिटी टेस्टमा एकपटक अकुपाइडको लागि एकपटक अनअकुपाइडको लागि निकाल्छौँ। अनि यो डेल्टाको भ्यालुहरू सबै पोजिटिभ अर जेरो आयो भने फाइनल सोल्युसन। यदि फेरि कुनै पनि एउटा नेगेटिभ आयो भने फेरि यो प्रोसेस दोहोऱ्याउनु पर्छ। फेरि हामीले के गर्नुपर्ने हुन्छ, लुप बनाउनु पर्ने हुन्छ। अनि लुप बनाएर नेगेटिभ भ्यालु मध्ये मिनिमम जुन छ त्यसलाई पोजिटिभ भ्यालुमा शिफ्ट गर्नु पर्यो, जसले गर्दा हाम्रो अकुपाइड सेल नै अर्को सेलमा गएर शिफ्ट हुन जान्छ। अनि फेरि डिजेनरेसी टेस्ट गर्ने, फेरि अप्टिमालिटी टेस्ट गर्ने, अनि फेरि अप्टिमालिटी टेस्टमा अनअकुपाइडको लागि यो डेल्टा आइजेको भ्यालु निकाल्छौँ। सबै पोजिटिभमा आयो भने फाइनल सोल्युसन पुग्यो, आएन भने फेरि गर्नुपर्छ। यो प्रोसेस नसिद्धिसम्म हामीले कन्टिन्यू गरिराख्नु पर्ने हुन्छ। तर अब इक्जाममा चाहिँ 3-4वटा क्वेसनमा चाहिँ डबल लुप भन्ने मतलब 2 पटकसम्म अगाडि बढ्नुपर्ने केसेस चाहिँ आइरहेछ। ल यो हामीले हिजो गरेको हो। यदि हिजो बुझेको छैन अथवा कोही एब्सेन्ट थियो भने हामीले आज पनि हामीले कभर गर्यौँ। अब आज गर्नेमा चाहिँ लुप अनि हिजो गरेको नन डिजेनरेसी, आज हामी गर्छौँ डिजेनरेसीवाला केस। हुन त हामीले डिजेनरेसीवाला अगाडि पनि गरेको हो, तर यो एउटा चाहिँ एक्सेप्सनल केस छ। यस्तो पनि केस हुनसक्छ भन्ने बुझ्नको लागि चाहिँ अब यहाँ हामीले 59 सालमा आएको क्वेसन चाहिँ यहाँ हामीले गरेका छौँ, जुन चाहिँ हाम्रो डिजेनरेसी केस भएको अवस्थामा त्यहाँ चाहिँ हाम्रो अप्टिमालिटी टेस्ट गर्दाखेरि R1 R2 R3 K1 K2 K3 को के भ्यालु के सधैँ आउँछ त, त्यो हामीले चेक गर्नुपर्छ है। ल अब 59 सालको क्वेसन नै हामीले हेर्ने हो भने 59 को क्वेसन अर्को फाइलमा छ है। एकचोटि अर्को फाइल हामीले खोलौँ। यो बी फाइलमा छ हाम्रो ट्रान्सपोर्टेसनको। म एकचोटि बी फाइल खोलौँला अनि एकचोटि क्वेसनै फेरि देखाउँला राम्रोसँग, र त्यसपछि फेरि हामी सोल्युसनमा आउँछौँ है। अथवा यदि आफूसँग घरमा ओलिद गोल छ भने ओलिद गोलमा हेर्दा पनि हुन्छ। ल यो ट्रान्सपोर्टेसनको आज लास्ट केस हुन्छ है। आज पढ्यो भने यो सकिन्छ, त्यसपछि हामीले घरमा चाहिँ अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र प्र्याक्टिस गरेर आएन भने ग्रुपमा मेसेज हालौँ होला, म त्यसको सोल्युसन चाहिँ पठाइदिन्छु अनि भेरिफाई गरौँ होला। ल अब क्वेसन देखिन्छ होला है, स्क्रिनमा हेरौँ। 59 सालको क्वेसन यस्तो किसिमको छ। देखियो स्क्रिनमा क्वेसन। ल क्वेसन देखिएको होला। अब यो बुझौँ होला। हाम्रो क्वेसन यस्तो किसिमको छ। नेपाल हार्डवेयर कम्पनी हैज 3 प्लान्ट्स इन काठमाडौँ, बनेपा एन्ड नुवाकोट। काठमाडौँ, बनेपा, नुवाकोटमा चाहिँ हाम्रो प्लान्ट्सहरू छ। एन्ड 3 वेयर हाउसेस एट भैरवा, वीरगञ्ज एन्ड विराटनगर। र भैरवा, वीरगञ्ज, विराटनगरमा हाम्रो वेयर हाउसहरू, गोदामहरू छ अरे। अनि द क्वान्टिटी अभाइलेबल एट द प्लान्ट्स आर रेस्पेक्टिभली 60, 70 एन्ड 80। र जहाँ प्लान्ट छ, जहाँ हामी फिनिस गुड्स बनाउँछौँ, त्यहाँ चाहिँ काठमाडौँमा 60, बनेपामा 70, नुवाकोटमा चाहिँ 80 युनिट छ अरे अभाइलेबल।
whereas the demand at the warehouses are 50, 80 and 80 respectively भनेको छ र डिमान्ड चाहिँ हाम्रो भैरवाको 50, वीरगञ्जको 80 अनि विराटनगरको 80 दिइरहेछ। अनि the unit cost of transportation are observed as follows भने यहाँ टेबलै बनाएर दिइरहेछ। अब यही टेबल हामीले बनाउने हो। काठमाडौँ, बनेपा, नुवाकोट यता राख्नु पर्यो अभाइलेबल भनेर सप्लाई, अनि भैरवा, विराटनगर, वीरगञ्जमा चाहिँ यहाँ डिमान्ड भनेर राख्नु पर्यो अथवा रिक्वायरमेन्ट भनेर राख्नु पर्यो। अनि त्यो जुन जुन युनिट दिएको छ त्यही हामीले राख्नु पर्यो। Find an optimal allocation that may minimize the transportation cost. यो ट्रान्सपोर्टेसन कस्ट मिनिमाइज गर्नको लागि अप्टिमम एलोकेसन गर भनेको छ। अब त्यही गर्नको लागि हामी ट्रान्सपोर्टेसन प्रब्लम सुरु गर्छौं। यो क्वेशन भयो। फेरि स्क्रिन शेयर रोकेर अर्को स्क्रिन शेयर हामी खोलौं है। अब यसको सोलुसन हामी हेर्ने हो भने ल भैरवा, वीरगञ्ज, विराटनगर, काठमाडौँ, बनेपा, नुवाकोट जुन क्वेशनमा दिएको सेलहरु हामीले यहाँ देखायौं र यहाँ अवेलेबल छ काठमाडौँको 60, बनेपा 70, नुवाकोट 80 र यता भैरवाको डिमान्ड छ 50, वीरगञ्जको 80 र विराटनगरको 80। ल अब यो हाम्रो क्वेशन बन्यो। अब हामी के गर्छौं त कस्ट डिफरेन्स निकाल्छौं। फर्स्ट कस्ट डिफरेन्स निकाल्न के गर्नु पर्यो? सबभन्दा सानो 2 एक स्टेप ठुलो 5, 5 माइनस 2 गर्यो 3, सबभन्दा सानो 2 एक स्टेप ठुलो 3, 3 माइनस 2 1, सबभन्दा सानो 5 एक स्टेप ठुलो 8, डिफरेन्स आउँछ 3। यो रोबाट निकालेको भयो। यताबाट हामीले कोलममा निकाल्दा 2 माइनस 2 सबभन्दा सानो 0, सबभन्दा सानो 3 एक स्टेप ठुलो 5, माइनस गर्दा 5 माइनस 3 गर्दा 2 र यहाँ हाम्रो सबभन्दा सानो 4 एक स्टेप ठुलो भनेको 7 गर्दा 3। अनि यसरी हाईएस्ट जुन हाम्रो कस्ट डिफरेन्स आइरहेछ त्यहाँबाट हामी प्रब्लम सुरु गर्छौं। र यहाँ तीनवटा हाईएस्ट छ 3 3 3। यस्तो भयो कि जुनबाट सुरु गरे पनि हुन्छ। हामीले फर्स्ट रोबाट गर्यौं र फर्स्ट रोबाट गर्दाखेरि जुन भित्रको सेल हो त्यसमध्ये सस्तो चाहिँ हामी छान्छौं। सस्तो भनेको 2। अब 2 छान्दाखेरि भैरवाको डिमान्ड 50 छ, काठमाडौँको सप्लाई गर्ने क्यापेसिटी 60 छ। अनि जुन थोरै छ दुईटा मध्ये 50 हामी यहाँ देखाउँछौं बक्समा। भनेपछि भैरवाको डिमान्ड 50 थियो, पुरै 50 उले काठमाडौँसँग लिन्छ। भनेपछि काठमाडौँसँग जुन 60 थियो 60 मा 50 भैरवामा गएपछि कति बाइक हुने भयो त? 10 बाइक हुने भयो। ल यसरी हामीले एक पटकको लागि एउटा कस्ट डिफरेन्स अथवा एक पटक कस्ट डिफरेन्स निकाल्यो भने एउटा मात्र हामीले यसरी ट्रिट गर्न मिल्छ। फेरि अर्को पटक हामीले सेकेन्ड वाला गर्यौं। अब यो जुन हाम्रो फुलफिल भइरहेछ त्यो फुलफिल भएपछि यसरी हामी क्रस गर्छौं र पछि यसलाई हेर्नु पर्दैन। अब हेर्ने भनेको यति मात्र हो। र यो हेर्दाखेरि फेरि हाम्रो आइरहेछ कस्ट डिफरेन्स निकाल्नु पर्यो। 7 माइनस 5 गर्दा 2 आउने भयो, 4 माइनस 3 गर्दा 1 आउने भयो, 11 माइनस 8 गर्दा 3 आउने भयो रोबाट। कोलमबाट यो हाम्रो कट भइसकेको छ, फुलफिल भइसक्यो, त्यसले यहाँ आउँदैन ड्यास। र यो लिने बेला 5 माइनस 3 गर्दा 2 र 7 माइनस 4 गर्दा 3। अब यहाँ 2 3 3 र 2 आइरहेछ। हाईएस्ट दुईटा छ, यसमध्ये हामीले यहाँ रोमा लियौं 3। अब यसमा 3 लिएपछि हामीले हरेक सेल मध्ये सबभन्दा मिनिमम लिनु पर्यो। यो त सकिसकेको छ, यो हाम्रो आउँदैन। अब यो दुईटामा मिनिमम 8 र 11 मा 8 मिनिमम छ। यसले हामीले नुवाकोटको पनि डिमान्ड 80 छ र नुवाकोटको सप्लाई गर्ने क्यापेसिटी पनि 80 छ, वीरगञ्जको डिमान्ड पनि 80 छ। भनेपछि दुवैले ठ्याक्कै 80 यहाँ राखेपछि वीरगञ्जको डिमान्ड पनि फुलफिल भयो, नुवाकोटको अवेलेबल नुवाकोटमा भएको सामान पनि सक्यो। अब यो सकेपछि हाम्रो के भयो त? यताबाट पनि काट्यो, यताबाट पनि काट्यो। भनेपछि अब बाँकी रहेको भनेको के मात्र भयो त? माथि यो पनि गइसकेको छ, अहिले यो पनि गयो र यताको पनि गयो। अब बाँकी भनेको कुन मात्र रहेछ त भन्दाखेरि यही मात्र बाँकी भयो र यता चाहिँ यो बाँकी भयो। यो पनि हाम्रो अघि फुलफिल भइसकेको थियो, यो पनि भर्खर फुलफिल भयो। अब बाँकी भनेको यो हाम्रो विराटनगरको 80 बाँकी छ, विराटनगरको डिमान्ड र बनेपासँग 70 बाँकी छ, काठमाडौँसँग 10 बाँकी छ। अनि लास्ट अप्सनमा कुनै उपाय नै भएन, यही हामीले दिनुपर्ने हुन्छ। विराटनगरलाई चाहिने 80, काठमाडौँले 10 दिन्छ, बनेपाले 70 दिन्छ। सक्यो हाम्रो अप्सन। सबै डिमान्ड फुलफिल, सबै अवेलेबल क्वान्टिटी फिनिश्ड। यो भइसकेपछि हामी इनिशियल टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्छौं। जहाँ सेल बनेको छ 50 into 2 plus 10 into 7 into 70 into 4 plus 80 into 8 यो गरेर हामी निकाल्छौं। इनिशियल सुरुको ट्रान्सपोर्टेसन कस्ट आइरहेछ 1090। यो हामीले पहिला पनि गरेकै हो। त्यसपछि हामी सेकेन्डमा इनिशियल एलोकेसन बाइ भ्याम गर्छौं र त्यही फिगरलाई हामी फेरि साट्छौं। यो क्रस गरेकोहरू हटाएर राम्रो फिगरमा हामी साट्छौं र
लास्ट कोलममा R1 मा R1 R2 R3 निकाल्नु पर्यो, लास्ट रोमा KJ मा K1 K2 K3 निकाल्नु पर्यो। र डिजेनेरेसी हामी टेस्ट गर्छौं र टेस्ट अफ डिजेनेरेसी गर्दाखेरि R + K - 1 गर्नु पर्यो। रो 3टा छ, कोलम 3टा छ, -1 गर्दा हाम्रो 5 आउँछ R + K - 1। तर नम्बर अफ अकुपाइड सेल जम्मा यहाँ हेरौँ त, यहाँ माथि 4वटा मात्र छ। अहिले यो छैन है, यो खाली हो। हाम्रो क्वेशन एक्चुअली यो हो। यसरी 4वटा मात्रै हाम्रो अकुपाइड सेल आइरहेछ र 4वटा अकुपाइड सेलमा R + K - 1 5 आइरहेछ, अकुपाइड सेल 4 आइरहेपछि यो त इक्वल भएन। इक्वल नभए यहाँ भन्नु पर्यो हियर R + K - 1 इज नट इक्वल टु नम्बर अफ अकुपाइड सेल, देयरफोर इट इज द केस अफ डिजेनेरेसी। र डिजेनेरेसी केस भयो भने हामीले के भनेको त, अनअकुपाइड सेल मध्ये सबभन्दा मिनिमम भ्यालु जुन छ त्यहाँ 0 थप्ने भनेको। त्यसले सो वी इन्सर्ट 0 क्वान्टिटी इन मिनिमम कस्ट सेल। अब यहाँ भन्ने बेला चाहिँ मिनिमम कस्ट सेलमा 0 इन्सर्ट गर भनेको छ। त्यसो अब यहाँ मिनिमम अनअकुपाइड सेल कुन होला, मलाई हेरेर भन्नु होला त। अनअकुपाइड मध्ये सबभन्दा कम कुन चाहिँ छ होला? अनअकुपाइड मध्ये सबभन्दा कम भनौँ 2 होइन सर? 2 हो। अनअकुपाइड मध्ये सबभन्दा कम 2 हो। तर अब हामीले एकदमै बुझ्नुपर्ने कुरा याद गर है, डिजेनेरेसी लुप बन्न आउने केस र डिजेनेरेसी भयो भने हामीले के याद गर्नु पर्यो भन्दाखेरि टेस्ट अफ अप्टिमालिटी टेस्ट हामी गर्छौं। अप्टिमालिटी टेस्ट गर्दाखेरि अकुपाइड सेललाई लिएर गर्दाखेरि हाम्रो यी भ्यालुजहरु आउनु पर्छ यहाँबाट R1 R2 R3 त्यसैगरी K1 K2 K3 को भ्यालु आउनु पर्छ। अब यहाँ अलिकति हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ, माइन्डमा सोच्नु पर्ने हुन्छ। खासमा अनअकुपाइडमा सबभन्दा कम 2 छ, तर यो 2 लियो भने हाम्रो R1 R2 R3 K1 K2 K3 मध्ये केही भ्यालु आउँदैन, निकाल्नै सकिदैन। अनि केही भ्यालु निकाल्न नसकिएपछि त हामी अगाडि नै बढ्न सक्दैनौं। हो, यसरी सबभन्दा भन्न त हामीले सबभन्दा मिनिमम वाला भ्यालु लिने भनेको, तर सबभन्दा मिनिमम वाला भ्यालु लिँदाखेरि यो R1 R2 R3 मध्ये कुनै K1 K2 K3 मध्ये कुनै निकाल्नै सकिदैन। अनि यो निकाल्न नसकेपछि भएन। त्यो कारणले गर्दा यो क्वेशनमा सर यसमा एउटा एक्जाम्पल दिनु न सर। अब एक्जाम्पल गरेरै हेर्नुपर्ने हुन्छ है। यहाँ मैले अहिले म भन्छु अहिले एकछिनमा, तर मुखले भन्दाखेरि अलिकति बुझ्न अलि गाह्रो हुन्छ। घरमा एकचोटि भेरिफाई गरौँ है। यहाँ चाहिँ मैले सोलुसन वाला नै देखाइरहेको छु, तर किन भयो भने भेरिफाई अहिले म यहाँ मुखबाट एक्सप्लेन त गर्छु, तर अब त्यो लेखेर गर्दाखेरि र यो भनेर गर्दाखेरि अलिकति फरक हुन्छ। त्यो कारणले गर्दा एकचोटि अब म भन्न त यहाँ भन्छु, तर घरमा चाहिँ आफूले एकचोटि भेरिफाई गरौँ होला, अनि किन भएन भन्ने कुरा प्रुफ हुन्छ। तर अहिले चाहिँ म यहाँ भनिदिन्छु है। अब हामीले डिजेनेरेसीको केसमा जहाँ सबभन्दा मिनिमम कस्ट सेल आउँछ त्यहाँ हामीले 0 थप्ने भन्यो। यहाँ म भन्छु है। अब हाम्रो अनअकुपाइडमा सबभन्दा थोरै भनेको 2 हो। अब एकछिन यो छैन, यहाँ एज्युम गर है। हामीले 2 मा डिजेनेरेसी केस भएको कारणले गर्दा यहाँ हामीले थप्यौं रे 0 2 मा, यहाँ हैन है। अहिले यो हामीले एक्चुअलमा 3 मा आउँछ, तर 2 मा चाहिँ किन भएन भन्ने कुरा म बुझाउँदै छु है। र 2 मा हामी 0 इन्सर्ट गर्छौं डिजेनेरेसी भएको हुनाले र 2 सबभन्दा मिनिमम भएको हुनाले। अनि हामीले के गर्छ, R1 = 0। ल एकचोटि आफ्नो कपमा गरौँ होला, त्यहाँबाट भेरिफाई भइहाल्छ। ल अहिले गरिहालौँ। हामीले टेस्ट अफ अप्टिमालिटी टेस्ट गर्दाखेरि रो 1 लाई हामी 0 एज्युम गर्छौं। रो 1 लाई 0 एज्युम गरेपछि अनि यहीबाट यही फिगरबाट हामीले R2 R3 को भ्यालु निकाल्छौं र K1 K2 K3 को भ्यालु निकाल्छौं। तर यदि हामीले 2 मा 0 इन्सर्ट गरेर डिजेनेरेसीलाई नन डिजेनेरेसी बनायो भने यहाँ हाम्रो कुनै भ्यालु सल्भ हुँदैन। त्यसैले पछिदेखि याद गर्ने, क्वेशनमा डिजेनेरेसी केस आइरहेछ भने जुन सबभन्दा मिनिमम हामी 0 इन्सर्ट गर्छौं। टुलाई गर्यो भने K2 आउँदो रहेछ सर। मैले गरेर हेरे, त्यही भएर मेरो मिलेन। हो,
2 लाई गर्यो भने यो K2 पनि आउँदैन यो R3 पनि आउँदैन K2 र R3 आउँदैन सर म कन्फ्युज भएको अघि नै सरलाई सोधेको त्यही हो ठ्याक्कै मैले यो गर्न खोजेछु हैन अनि मिल्दैन के अब किन आएन पनि यहाँ म भन्छु है तर अलिकति भन्नु र गर्नुमा चाहिँ फरक हुन्छ अब यहाँ जरुरी नभएकोले चाहिँ मैले गरेर चाहिँ भेरिफाई गरेर चाहिँ देखाएन मैले भाइले यसको फोटो खिचेर सर यहाँ K2 र R3 आएन नि भनेर लेखेको थिएँ के त्यही भएर हजुर त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कन्डिसन पनि देखिन आउँछ हाम्रो रुल अनुसार चाहिँ डिजेनरेसी भयो भने सबभन्दा मिनिमम अनअकुपाइड मध्ये सबभन्दा मिनिमम सेलमा हामीले 0 इन्सर्ट गर्थ्यौं तर त्यो मिनिमममा 0 इन्सर्ट गर्दाखेरि के हामीले R1 R2 R3 को भ्यालु निकाल्न सकिन्छ त यदि यहाँबाट पनि हेर्न सकिन्छ तर अलिकति बुझ्नुपर्छ म त्यो बुझाउने कोसिस गर्छु है अब एकछिन एज्युम गरौँ हामीले 2 मा 0 राख्यो भने अनि हामीले R1 लाई 0 एज्युम गर्यो भने हामीले छुट्टै अप्टिमल टेस्टमा अकुपाइड सेलको लागि Cij = Ri + Kj गरेर गर्ने आफ्नो ठाउँमा छँदैछ यसै निकाल्दा पनि हुन्छ यसलाई यसरी बुझाए यदि हामीले R1 लाई 0 बनायौं भने हामीले के भनेको यो 2 भनेको चाहिँ सेलको भ्यालु भयो C1 R1 + K1 सँग इक्वल हुनुपर्छ भन्नुको मतलब यो नहुनु पर्छ अब हामीलाई थाहा छ यो 2 सेल 1 को भ्यालु थाहा छ 1 जोड्दा C11 आउँछ भने C11 0 गर्दा यो 2 भयो K1 को भ्यालु आयो R1 बाट यो R1 0 थाहा छ सेलको अकुपाइड सेलको भ्यालु थाहा छ यसरी लिंक गरेर हामीले K1 निकाल्यौं K1 निकाल्न सकियो फेरि R1 को भ्यालु थाहा छ सेल C1 को भ्यालु थाहा छ 7 यो दुईटा भ्यालु थाहा भएपछि अब अघि यो K1 र K3 को भ्यालु किन थाहा भयो भन्दाखेरि यो R1 थाहा छ यहाँ अकुपाइड छ त्यो आउनु पर्यो त्यसले यो हामीले निक्ल्यो यहाँ अकुपाइड भएको हुनाले अनि यो R1 थाहा छ यहाँ पनि अकुपाइड छ यो R1 र यो K3 एड गर्दा 7 आउनु पर्छ भने 7 मा 0 माइनस गरेपछि K3 पनि 7 भयो अब भइसक्यो छ यसको करेस्पोन्डिङ अकुपाइड भ्यालु यहाँ 70 छ अनि यो 70 भएपछि यो 4 मा यो 7 माइनस गरेपछि यो -3 पनि आयो अब यो R1 बाट यसरी हाम्रो लिंक जानु पर्यो R2 बाट यसरी लिंक जानु पर्यो यहाँ 70 छ यो 0 त यहाँ छैन यो साइडमा हुन्छ भएपछि यो बीचमा R2 मा कहीँ पनि लिंक हुँदैन यहाँ पनि खाली भएपछि यहाँ 80 मात्र छ तर अरु भ्यालु भनेको त यहाँ हाम्रो K1 आयो K3 आयो R1 आयो R2 आयो अनि 80 सँग यो अरु कुनै पनि अकुपाइड सेल लिंक भएन लिंक नभएपछि निकाल्न सकिएन हामीलाई तीनवटा भ्यालुमा दुईटा भ्यालु थाहा भए पो अर्को आउँछ जस्तै यहाँ थाहा छ यहाँ 2 थाहा छ यहाँ 0 थाहा छ त्यही भएर K1 आयो तर यो केसमा चाहिँ के छ त भन्दाखेरि यहाँ यो 80 मात्र अकुपाइड छ अनि यो 80 भनेको यहाँ भएको भ्यालु र यहाँ भएको भ्यालु जोडेपछि 8 आउनु पर्छ तर R3 पनि छैन K2 पनि नभएपछि तीनवटा भेरिएबलमा दुईटा अननोन भएपछि अनि सल्भ हुन्छ त हुँदैन त्यो कारणले गर्दाखेरि यदि हामीले 2 मा 0 इन्सर्ट गर्यो भने यहाँ R3 र K2 को भ्यालु सल्भ हुँदैन त्यो सल्भ नहुने भएपछि हामीले सबभन्दा लिस्ट पछि एक स्टेप ठुलो नम्बरमा हामीले शिफ्टिङ गर्नुपर्ने हुन्छ अब यो खास त सबभन्दा मिनिमम 2 थियो यहाँ लिनु पर्ने थियो
तर यहाँ लियो भने R2 र K3 को भ्यालु नआउने कारणले गर्दा 2 पछिको ठुलो भनेको 3 त्यसले 3 मा चाहिँ हामीले सर यसलाई यसरी बुझ्दा पनि हुन्छ हामीले हजुर रोमा अथवा कोलममा जे गरी हुन्छ हामीलाई दुईटा चाहिँ भ्यालु गिभन हुनु पर्यो हजुर ए अकुपाइड हुनु पर्यो अकुपाइड हुनु पर्यो अनि लिंक पनि हुनु पर्यो जस्तै अघि यो R1 छ अनि यो अकुपाइड छ यो त लिंक भयो नि त हैन अनि यो थाहा छ यो अकुपाइडमा यो थाहा भएपछि यो निकाल्न सकियो अनि यहाँ पनि R1 थाहा छ अकुपाइड यहाँ छ यो थाहा भएको यो निकाल्न सकियो तर यो K2 को मा अकुपाइड भनेको यो 80 वटा मात्र छ R2 मा पनि अकुपाइड भनेको 80 मात्र छ तर R3 पनि आएको छैन K2 पनि नआएपछि त दुईटा भ्यालु थाहा भए पो यसबाट यो हटाएर यो निकाल्न सकिन्थ्यो तर यहाँ त यो पनि छैन 8 मात्र दिइरहेछ 8 सँग लिंक हुने सेलहरु न यहाँ छ जुन कारणले न यहाँ छ यो 80 सँग लिंक हुने अरु कुनै पनि सेल टचमा नआएको कारणले गर्दाखेरि हामीले बुझ्नु पर्यो सबभन्दा मिनिमम लिनुपर्ने रुल अनुसार सबभन्दा मिनिमम 2 थियो तर 2 मा लिँदाखेरि यहाँ हाम्रो सबै भ्यालुजहरु R1 R2 R3 र K1 K2 K3 मध्ये R3 र K2 को भ्यालु नआउने देखियो जुन कारणले गर्दा 2 मा नलिकन यसपछिको एक स्टेप ठुलो भनेको 3 मा लिएको अब 3 मा लियो भने कसरी बन्छ त कसरी आउँछ त अब चाहिँ आउँछ हेरौँ त अब यसरी आउँछ अघि हामीले R3 निकालिसकेका थियौं नि त -3 आयो नि त अनि यो -3 आएपछि यहाँ त अकुपाइड अब यो 0 आयो अनि 0 अकुपाइड हुन्छ भने मतलब यो 3 चाहिँ टोटलमा आउनु पर्यो कुन जोड्दा भन्दा यो र यो जोड्दा अब यो -3 आइसकेको छ यो 3 थाहा भएपछि हामीले के गर्छौं त यसमा यो घटाएपछि यो आउनु पर्यो अनि 3 -3 गर्दा -+3 भयो अनि 3 + 3 गर्दा 6 यसरी आयो अब चाहिँ सल्भ भयो यो भन्दा अगाडिको प्रब्लमहरुमा हामीले 0 राखेको छौं त सर अनअकुपाइडमा त्यो भन्दा अगाडि जति पनि प्रब्लम गर्यौं यदि डिजेनरेसी आयो भने सबभन्दा मिनिमममा 0 राख्ने हो अनि सबभन्दा मिनिमममा 0 राख्दाखेरि यो सबै सल्भ भइरा थियो R1 R2 होला सर राखेको अगाडि राखेको गरे जस्तो लाग्यो जहाँसम्म लाग्छ यस्तो क्वेशन कुनै पनि छैन है यो यही एउटा मात्र क्वेशन छ त्यस्तै लाग्यो यही क्वेशन हाम्रो 2015 मा नि आएको थियो यही क्वेशन त्यसैले त्यहाँ चाहिँ हामीलाई इनिशियल 3 मार्क्स मात्र आएको थियो इनिशियल ट्रान्सपोर्टेसन कस्ट यहाँसम्म मात्र क्वेशन सोधेको हुनाले यो हामीले जरुरी नै भएन 15 मा र यो 59 सालमा चाहिँ अब पुरै बनाउनु पर्ने कारणले गर्दा यो कुरा हामीले बुझ्नु पर्यो अब यो बुझिसकेपछि ल यो बुझ्यो है अहिले बुझाउन खोजेको कुरा टेस्ट अफ डिजेनरेसी गर्दा R + K - 1 5 अकुपाइड सेल 4 भएको हुनाले हामीले यहाँ भन्नु पर्यो R + K - 1 is not equal to number of occupied cell therefore it is the case of degeneration so we insert 0 quantity in minimum cost cell तर यहाँ minimum cost cell 2 भए तापनि हामीले यहाँ 3 मा लिनु पर्यो 3 भनेको सेकेन्ड रो सेकेन्ड कोलम त्यसैले सेल 2,2 2,2 किन भयो भन्दाखेरि 1,2 किन भएन भन्दाखेरि 1,2 because it does not satisfy यो चाहिँ हाम्रो satisfy हुँदैन यहाँबाट हामीले R1 R2 R3 मध्ये R3 को भ्यालु निकाल्न सकिदैन K1 K2 K3 मध्ये K2 को भ्यालु निकाल्न सकिदैन त्यसैले 1 2 चाहिँ हामीले satisfy नहुने कारणले गर्दा यो लिनु भएन अनि यो नलिएपछि हामीले यहाँ लियौ अनि यो चाहिँ हाम्रो डिजेनरेसी टेस्ट गरेको भयो त्यसपछि अब हामीले अप्टिमालिटी टेस्ट गर्नु पर्यो अब अप्टिमालिटी टेस्ट गर्दाखेरि ल अप्टिमालिटी टेस्ट गर्दाखेरि अब हामीले यहाँ चाहिँ हामीले यो जुन R1 R2 R3 र K1 K2 K3 को भ्यालु यही हामीले निकालेर देखाएको हुनाले हामीले त्यो पार्ट चाहिँ देखाइन है भनेको अप्टिमालिटी टेस्ट फर अकुपाइड सेलको पार्ट मैले देखाइन यहीँबाट हामीले भ्यालुएसन गर्यौं अब त्यसपछि हामीले अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेलको लागि गर्नु पर्यो अब अनअकुपाइड सेल भनेको हाम्रो यो स्टेप 3 मा हैन सर अप्टिमालिटी टेस्ट हजुर हो अब अनअकुपाइड सेल भनेको यो र यो भयो यिनीहरु चाहिँ हाम्रो अनअकुपाइड सेल हो अनि अनअकुपाइड सेलमा हामीले डिजेनरेसी टेस्ट गर्दा यहाँ 3 मा आयो त्यसैले 3 पनि अकुपाइड हुन आयो भनेपछि अनअकुपाइड भनेको एउटा यो 2,1
डेल्टा 1,2 निकाल्नु पर्यो, यो डेल्टा 2,1 निकाल्नु पर्यो, यो डेल्टा 3,1 निकाल्नु पर्यो, यो डेल्टा 3,3 निकाल्नु पर्यो। यहाँ हेरौँ ल, अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल डेल्टा 1,2, 2,1, 3,1 र 3,3। यहाँ अलिकति हाम्रो काटिएको छ है, 3,3 अलिकति काटिएको छ। अनि यो निकाल्दाखेरि यहाँ हेरौँ त, यहाँ -1 आइरहेछ उ। -1 आएपछि त यो त नट सेटिस्फाई भयो भने मतलब हामी फाइनल सोलुसनमा पुगेन। फाइनल सोलुसनमा नपुगेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, फेरि अघि जस्तै लुप बनाउनु पर्यो। कहाँ नेगेटिभमा आयो भन्दा सेल 1,2 मा नेगेटिभ आयो। अब सेल 1,2 मा नेगेटिभ आएको हुनाले यहाँबाट लुप बनाउन सुरु गर्ने। 1,2 भनेको यो, 1 भनेको फर्स्ट रो, 2 भनेको यो। ल यहाँबाट लुप बनाउन सुरु गर्नु पर्यो। अब लुप बनाउने बेला जहाँ नेगेटिभ भ्यालु आइरहेछ त्यहाँबाट लुप बनाउने र लुप हामीले लाइन ड्र गर्दाखेरि जहाँ अकुपाइड सेल छ त्यहाँ मात्र लाइन ड्र गर्न मिल्छ, अनअकुपाइडमा गर्न मिलेन। त्यसले हामीले फेरि सेल 1, 2 मा भनेको फर्स्ट रो सेकेन्ड कोलममा -1 आइरहेछ, त्यसैले यो नट सेटिस्फाई भयो। र -1 फर्स्ट रो सेकेन्ड कोलममा नेगेटिभमा आएको हुनाले अब हामी लुप बनाउँछौँ फर्स्ट रो सेकेन्ड कोलम यो पोइन्टबाट। ल यो पोइन्टबाट हामीले लुप बनाउनु पर्यो। अनि अघि हामीले भनेको जहाँबाट लुप गर्छौँ त्यहाँ साइन प्लस हाल्नु पर्यो। अनि यो लुप सेकेन्ड कोलम भने वीरगञ्ज पर्यो सर। काठमाडौँ र वीरगञ्ज। यो फर्स्ट रो भनेको काठमाडौँ अनि सेकेन्ड कोलम भनेको वीरगञ्ज। यो पोइन्टमा नेगेटिभ आएको हुनाले यहाँबाट लुप बनाउन सुरु गर्नु पर्यो। यहाँबाट लुप बनाउने बेला जहाँ अकुपाइड छ त्यहाँसम्म हामी जानु पर्यो, किनभने बेन्ड गर्नु पर्यो, 90 डिग्री बनाउनु पर्छ। त्यसले अकुपाइड भएको ठाउँमा जानु पर्यो। यहाँ छ अकुपाइड, यहाँ आयो, फेरि यसको मुनि अकुपाइड यहाँ छ, यहाँ आयो, यसको अकुपाइड यहाँ छ, फेरि यहाँ आयो। अब यहीँ किन गयो त, यता किन गएन, त्यसरी पनि एकचोटि एनालाइसिस गरौँ है। अब यो 5 बाट मानौँ यहाँ छ नि त अकुपाइड, अब यहाँ अकुपाइड त गयो, तर यसपछि कहाँ जान्छ त हैन, नभएपछि जानु भएन। अब यहाँ थियो हाम्रो, यहाँ पनि त आउनुहुन्थ्यो, तर यहाँ आइसकेपछि न दायाँ छ न बायाँ छ, त्यो पनि भएन। त्यसैले जहाँ अकुपाइड छ त्यहाँ मात्र हामी जान्छौँ र इभन लाइन बन्नु पर्यो। त्यसैले एउटा लाइन, दुईटा लाइन, तीनटा लाइन, चारवटा लाइन। यहाँबाट प्लसमा सुरु गर्यो भने साइन अल्टरमा हुन्छ, प्लस माइनस। र हेर्ने बेला यो माइनस भ्यालु हेर्ने, अनि यो माइनस भ्यालु हेर्ने। दुईटा मध्ये जुन कम छ त्यो भ्यालु सिफ्ट गर्ने। अब यहाँ त कम भ्यालु 0 छ, अनि यो 0 यहाँ सिफ्ट हुँदाखेरि हाम्रो अकुपाइड सेल यो हुन आउँछ, यो चाहिँ हट छ। अब 0 सिफ्ट गर्नु भनेको त कुनै भ्यालु नै भएन। अनि यहाँ पनि यो 10 मा 0 माइनस गरौँ 10 नै हुन्छ, यो 70 मा 0 प्लस गरौँ 70 नै हुन्छ। खालि हाम्रो के मात्र सिफ्ट हुने भयो त, अघि हाम्रो अकुपाइड सेल सेकेन्ड रो सेकेन्ड कोलममा थियो, अब यो अकुपाइड यहाँ गएर सिफ्ट हुन जान्छ भनेपछि अब हाम्रो अकुपाइड हुन्छ फर्स्ट रो सेकेन्ड कोलम। अब यहाँ हाम्रो बन्छ बक्स, अकुपाइड सेल हुन आउँछ। अनि यो अकुपाइड सेल भएपछि फेरि हामीले के गर्नु पर्यो, अर्कै प्रोसेस कन्टिन्यू गरेर एन्सर निकाल्नु पर्ने हुन्छ। ल यसपछिको चाहिँ मैले देखाएको छैन, यसपछिको प्रोसेस फेरि सेमै हुने कारणले गर्दाखेरि अनि हामीले के गर्नुपर्ने हुन्छ त, फेरि आरआई केजे निकाल्यो, अनि अप्टिमालिटी टेस्ट निकाल्ने। अनि अप्टिमालिटी टेस्ट निकाल्दाखेरि सबै पोजिटिभ आउँछ, त्यसपछिको टाइममा सबै पोजिटिभ आएपछि हामी फाइनल सोलुसनमा पुग्यो भन्ने पाउँछ। अनि यो क्वेसनमा एक पटकमा एन्सर आउँछ है। यो क्वेसनमा एक पटक लुपमा एन्सर आउँछ, तर कुनै इक्जाम आइरहेको क्वेसनमा एक पटक लुप बनाएर पुग्दैन, 2 पटक लुप बनाउने केस पनि आइरहेछ। हटाउने चाहिँ कुन रे सर, मलाई एकचोटि बताइदिनु त। हटाउने बेला यहाँ जहाँ नेगेटिभ छ, नेगेटिभ मध्ये कम वाला भ्यालु घटाउने। अब यो क्वेसनमा 0 भयो, के भयो त, 0 मा 0 घटाउने, 0 हुन्छ, यो हट्छ, माइनस भएको ठाउँमा यो 0 हटेर माथिल्लोमा जान्छ कि जाँदैन त? माथिल्लोमा जान्छ। अब यो 0 भयो, 0 मा कन्फ्युज भयो। अहिलेको 58 सालको हेरौँ ल, त्यसबाट अलिकति क्लियर होला। अघि हामीले 58 सालको गरेका थियौँ। ल यसमा हेरौँ न। ल यसमा यो पनि माइनस, यो पनि माइनस मध्ये कम भ्यालु भनेको 100 हैन त? अब यो 100 यहाँ प्लस भएको ठाउँमा सिफ्ट हुन्छ।
माइनस भएको ठाउँबाट कमवाला भ्यालु हटाउने प्लस भएको ठाउँमा ट्रान्सफर गर्ने अनि यो 100 यहाँ गएपछि यो खाली हुन्छ यो 100 यहाँ गएपछि यो 250 यो 200 हुन्छ त्यही देखायो नि त हामीले अघि यहाँ हेरौँ त उ अघि यहाँ थियो अकुपाइड 100 माइनस भएकोले यसमा घटाइदियो यहाँ प्लस भएकोले यहाँ आयो यहाँ 350 थियो माइनस भएकोले यहाँ से थियो यहाँ सिफ्ट भयो अनि यसपछि फेरि के गर्नु पर्यो अनि त्यही R1 R2 R3 K1 K2 K3 नयाँ निकाल्नु पर्यो अनि नयाँ निकालेको यी भ्यालुहरु राखेर फेरि हामीले के गर्नु पर्ने हुन्छ त अनअकुपाइड सेलको अप्टिमालिटी टेस्ट गर्नुपर्ने हुन्छ फेरि निकाल्नु पर्ने हुन्छ डेल्टा अनि यो लास्टमा फेरि सबै पोजिटिभमा आयो भने मात्रै हामी फाइनल सोलुसनमा पुग्यो भन्ने कुरा यसले बुझाउँछ अनि लास्टमा फेरि निकाल्नु पर्छ मिनिमम टोटल कस्ट अनि जहाँ यो हाम्रो अकुपाइड हुन आएको छ त्यो अकुपाइड भएको अनि हामी यो 250 * 10 प्लस 100 * 20 प्लस यो गरेर अनि फेरि लास्टमा निकाल्नु पर्ने हुन्छ मिनिमम टोटल ट्रान्सपोर्टेसन कस्ट र यो गर्दा हाम्रो एन्सर आउँछ यो मैले त्यो चाहिँ को गर्छु कि सर 300 अनि त्यो भएर त्यो जेरो राख्ने ठाउँमा झुक्किएर अनि त्यो अगाडि बढ्नै सकेन अरु त सबै गरे ल आज गरेकोमा कसैलाई केही कन्फ्युजन छ भने फेरि पनि सोध्न सकिन्छ है अच्युत बुझेको छ वर्षा किरिना ल आज नयाँ साथी पनि रहेछ त मन्जिता हाम्रै क्लासको हो त हजुर सर हो सर यहाँ बहिनी एकजना थिइन् हजुर ल उसले त केही नै बुझेन होला त्यसो आज ठिकै छ बिस्तारै गरिदिनु हजुर हुन्छ हुन्छ ल अब आज गरेको प्रब्लममा केही बुझेको छैन भने फेरि पनि एकचोटि राम्रोसँग हेरेर मलाई फेरि सोधौँ होला यो च्याप्टर यति हो ल हाम्रो ट्रान्सपोर्टेसन भन्ने च्याप्टर ओके सर अनि त्यो क्वेशनहरुमा सरले 1 लेख्नु भएको छ 2 लेख्दिनु भएको छ त्यो अनि 3 4 5 त्यो मेथड कस्तो मैले अलि कन्फ्युज भएँ पठाउनु भएको छ नि गर्नु हजुर 1 भनेको पहिलो दिन पढेको भएर 1 भयो हजुर पहिलो दिनको होमवर्क यो 5 लेखेको मतलब पाँचौं दिनको होमवर्क यो 5 भनेको पाँचौं आजको होमवर्क भयो आजको होमवर्क अब डबल लुप वाला प्रब्लमहरु पनि छ है अब गर्ने तरिका सेम हो यो 6 लेखेको चाहिँ यो डबल लुप वाला दुईटा लुप बन्ने क्वेशन चाहिँ यो 6 मा छ तर गर्ने सबै सेम भएकोले अब आज चाहिँ यी हरु गर्नु पर्यो 5 र 6 लेखेको चाहिँ गर्नु पर्यो हुन्छ ल ट्राई गर्नु पर्यो कुनै कन्फ्युजन छ भने ग्रुपमा राखौं यसको सोलुसन नै म फोटो खिचेर हाल्दिमला अनि भेरिफाई गर्न सकिन्छ एकचोटी छ नि सर हजुर ल आज अब च्याप्टरको लास्ट भएकोले बुझेन होला है अब भोलिबाट हाम्रो छुट्टै हुन्छ हुन त अब हामीले अकाउन्टको पनि एउटा क्लास त लिएको छु तर त्यति इम्पोर्टेन्ट थिएन तर भोलिको क्लास चाहिँ इम्पोर्टेन्ट हुन्छ है अकाउन्टको चाहिँ अस्तिको छुट्टे पनि केही फरक पर्दैन भोलिकोबाट फेरि कभर भइहाल्छ भोलिको चाहिँ नछुट्याउँ होला अस्तिको अलि बुझेको छैन सर अस्तिको अब अस्ति त फर्मेट मात्र पढेको भयो नि त हिसाबै गरेपछि बुझिन्छ सुमित्रा बुझेको छ बुझ्यो सर प्र्याक्टिस गरौँ ल प्र्याक्टिस गरौँ यदि कुनै कन्फ्युजन छ भने फेरि पनि सोध्दा हुन्छ अनि अरु साथीहरुले रूपक बुझेको हो अहिले हजुरले भन्दाखेरि त सबै बुझिन्छ सर आफूले गर्दाखेरि फेरि कहाँ के हुँदो रहेछ अनि कन्फ्युजन भएको अब त्यस्तो बेला यसो गर्नु पर्यो साथीहरुसँग पनि डिस्कस गरौँ हैन अब अहिले हजुरले भन्दाखेरि त काई नबुझेको कुरो यो काँडा आयो के गरी आयो सबै कुरा थाहा हुन्छ बुझिन्छ पनि ठ्याक्कै आहा क्लियर छ आले गर्दाखेरि चाहिँ कहाँ धमिलो भएको हुन्छ अब यसो गरौँ न हाम्रो अच्युत सरले युट्युबमा हाल्नु भएको छ त्यो हेरौँ न क्लास फेरि हेर्ने नि त्यहाँ हाम्रो क्लास त्यहाँ राखेको छ त्यो क्लास हेर्यो भने अनि कहाँनिर कन्फ्युज भएको फेरि त्यो क्लियर भइहाल्छ
त्यसरी नयाँ नयाँ भएन प्रब्लम भने देखिँदो रहेछ सर। त्यही भएर त गर्नु पर्ने नि त नयाँ प्रब्लम थाहा हुनलाई त गर्नु पर्यो। को डबल लुप रहेछ सर उसो भए हजुर 66 क्वेशन नम्बर 70 को डबल यहाँ यसरी जुन जुनमा यो 6 लेखेको छ नि हजुर यो सबै डबल लुप वाला हो। अब हामीलाई डबल लुप आयो भने चाहिँ 15 मार्क्समै आउँछ, नभए चाहिँ अब हुन त अरू पनि आउन सक्छ, भन्नै सकिँदैन कि इक्जाममा आउने हो कस्तो आउँछ त्यो थाहा नै हुँदैन। त्यसैको लागि अहिले हामी तयारी गर्दैछौँ, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब एकदमै नयाँ कुरा भएको कारणले गर्दाखेरि चाहिँ अब माइन्डले एकचोटि क्याच गर्दैन होइन, त्यसलाई रिपिटेसन दिनुपर्छ, हामीले प्र्याक्टिस धेरै गर्नुपर्छ अनि मात्रै माइन्डमा सेट हुन्छ। अब टोटली एकदमै डिफ्रेन्ट किसिमको च्याप्टरहरू हामी यहाँ पढ्ने भएकोले यस्तो भएको हो। हजुरले 27 मिनेटमा कम्प्लिट गर्नुपर्छ भन्नुभएको थियो, यो त 1.5 घण्टा 2 घण्टा लाग्दाखेरि नि कम्प्लिट हुँदैन। हजुर 72 को बताइदिनुहोस् न। त्यही त अब नयाँसम्म हामीले प्र्याक्टिस गर्नु पर्यो कि। 72 को के ल हजुर यसमा के भयो? 72 मा यो एबीसीडी छ उता XYZ मात्रै छ नि, यो थप्नु पर्छ हो। थप्नु चाहिँ पर्छ, तर यो एबीसीडी र XYZ भएर थप्ने होइन, यो हेर्नुपर्छ। यहाँ हेर्नु त यो यहाँ 750 यहाँ 625 हो, त्यही छ के सर? हजुर अब यहाँ चाहिँ थप्नु पर्यो। यहाँ 750 भएकोले यसलाई पनि 750 बनाउनु पर्यो, 125 यहाँ थप्नु पर्यो। यो 125 चाहिँ त्यहाँ 0 जेड पछाडी एउटा कोलम राखेर हजुर जेड पछाडी एउटा कोलम राख्ने, त्यसलाई डब्लु नाम दिने, XYZ डब्लु भनेर नाम दिने, अनि कति 125 थप्ने। 000 राखेर आएर हजुर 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 00 राखेर थप्ने। हामीले यस्तो अस्ति गरिसक्यो नि त। गरेछ गर्न थालेको के भएन भाइ। ल यसरी पर्सनली ट्राई गरौँ होला, साथीहरूसँग डिस्कस गरौँ होला, नभए फेरि मलाई सोधौँ होला। हामी सकेसम्म डिस्कस गरेर अब सल्भ गर्ने कोसिस गर्छौँ। ल अच्युत सरले त्यहाँ युट्युबमा हालिदिएकोले हेर्न धेरै सजिलो हुन्छ है, अनि त्यही भिडियो धेरै पटक रिपिट गरौँ न। अब हाम्रै क्लासको भएको कारणले गर्दा त्यो हेर्दा बुझ्न सजिलो हुन्छ कि। अब अरूले हेर्दा चाहिँ थाहा भएन, तर हामीले चाहिँ त्यही क्वेसन यहाँ पनि गऱ्यौँ, अनि अब हामीलाई रेकर्डेड हेर्न पायो भने त्यहाँ त अब हामीले रिडिङ नि त, अनि जुन सेन्टेन्ससँग जुन ठाउँमा नबुझेको हो त्यसलाई 4-5 पटक हामीले सुन्यो भने त्यो कुरा हामी क्लियर गर्न सक्छौँ। ट्राई गरौँ, फेरि भएन भने फेरि हामी यहाँ क्लासमा डिस्कस गर्ने छ। अब प्र्याक्टिस गर्नु पर्यो, नआएको सोध्नु पर्यो। अब केही अरू छ भने मलाई भन्नु होला। सर त्यो ड्यासलाई ड्यासै छोड्ने हो। हजुर के पनि नगर्ने, यसलाई के पनि नगर्ने है। उतापट्टि नि ड्यास, जेरोपट्टि नि ड्यासै गर्ने हो। जेरोपट्टि त जेरो राख्ने केही फरक पर्दैन। यही चाहिँ गर्न लागेको छु। हिजो यो पनि गर्नु भन्नुभएको ल अब अरू केही छ भने सोधौँ होला। यो फर्स्ट डिफरेन्सबाट यो त एकचोटि यता आएछ फर्स्ट डिफरेन्स फर्स्ट फर्स्ट डिफरेन्स 2 का 3 मध्ये जुन लिने हुन्छ हैन सर? हुन्छ हाईएस्ट वाला मध्ये जुन लिने हुन्छ। अब यो लास्टमा 3 आएको छ अनि यसले यतापट्टिको डिमान्ड चाहिँ 140 200 अनि त्यसपछि
ल केही छ भने सोधौँ होला अब नयाँ पढ्ने टाइम भएन है अब यसैमा हामी डिस्कस गरौँ होला यो सबैभन्दा मिनिमम लिँदा त यो डब्ल्युआई थपेको 0 छ नि सर त्यसमा पनि सप्लाई गर्न पाइन्छ हैन पाइन्छ त्यो मिनिमममा चाहिँ सप्लाई गरिसकेपछि त्यो 1300 पट्टि कुनैमा पनि गर्दैन कि ठाडोमा गर्दैन सर यहाँ कन्फ्युज भयो कि यहाँ यस्तो हुन्छ हेर्नु त यहाँ 125 आउँछ हैन हो हजुर अनि यहाँ 125 आइसके सबै 0 हुन्छ अनि कस्ट डिफरेन्समा हाम्रो कस्ट डिफरेन्समा हाईएस्ट कस्ट डिफरेन्स कतिमा आउँछ 2323 छ सर 2323 बाट लियो त्यो अनुसार पनि फरक पर्छ मैले सबैभन्दा लास्टको लिएको 3 लास्टको भनेको यो 250 लिएपछि यहाँ 250 मा सबैभन्दा मिनिमम कस्ट 0 भयो नि त त्यहाँ 0 छ हो हैन अनि 0 को डिमान्ड यहाँ 125 छ 125 हो अब यो 125 डब्लु को लागि डी ले पठाउँछ हजुर अनि डब्लु को 125 डिमान्ड फुलफिल हुन्छ हजुर अनि डी सँग 250 छ 125 डब्लु मा गएपछि यहाँ काटेर 125 बाँकी हुन्छ 125 बाँकी हुन्छ अनि अब त्यो कुनै त्यो माथि जतिकोमा 0 जतिकोमा हो अब यसको डिमान्ड पूरा भएको हो नि त हजुर यसरी काट्ने अब यहाँ 00 मा इन्टु गर्नु पर्यो जसको डिमान्ड पूरा हुन्छ त्यसको चाहिँ इन्टु जस्तै अब भनौं न भर्खरको क्वेशनमा यहाँ 125 यहाँ 250 भयो 125 कम्प्लिट भयो यसरी काट्नु पर्यो अनि अब यहाँ 250 यहाँ 125 भएको भयो यसरी काट्नु पर्यो यो 125 कम्प्लिट भएको हुनाले माथि ठाडोपट्टि चाहिँ काट्नु हजुर यहाँ 125 को ठाउँमा 250 उतापट्टि 125 भएको भए 1300 पट्टि काट्नु हजुर ल अब अरु साथीहरुलाई केही छ भने सोधौं होला सेकेन्डली अथवा थर्ड चोटि कस्ट डिफरेन्स लिँदाखेरि सेकेन्ड चोटिको कस्ट डिफरेन्स पनि त्यो एउटैबाट लिन पाइन्छ कि फरक गर्नुपर्छ सर पाइन्छ जुन गर्दा पनि हुन्छ त्यसैमा लिए पनि हुन्छ अर्कोमा लिए पनि हुन्छ केही फरक पर्दैन हुन्छ सर के छ भने सोधौं नभए अब के हो आज यति नै गर्ने कि अब यति नै गर्ने हो सर आज त हामी गरिहाल्छौं के छ भने सोधौं होला भोलि चाहिँ हामी अकाउन्ट नै गर्छौं होला है सर अब फेरि सोधौं है त हजुर भन्नु भएको छैन हजुर मैले फेरि सोधेँ है त अब सेकेन्ड कस्ट डिफरेन्स निकाले
312 भएको छ। अब माथि टपमा के छ अब त्यो सिधै त्यसको सप्लाई 150 छ अनि डिमान्ड चाहिँ 250 छ। त्यो 150 सबै लिन्छ हैन सर? हैन, अब यसै हेर्नु पर्यो है। सबभन्दा यो 150 मा पर्यो भने यहाँ सेलमा सबभन्दा सस्तो कस्ट कुन छ भन्दा 2 रुपैयाँ छ हैन त? 2 रुपैयाँ छ हजुर। अब 2 रुपैयाँ छ भने यो 2 रुपैयाँमा Y को डिमान्ड 200 छ हजुर। अनि A को सप्लाई क्यापेसिटी 150 छ। 150 छ। भनेपछि यो Y50 पुरै A ले Y मा पठाउँछ। A मा 150 चाहिँ पुरै पठाउँछ। पुरै पठाएपछि A को सामान सकियो, यो फिनिश भयो, यो काटेर। हजुर, यो फिनिश नै भयो। अनि यो 200 मा 150 आयो। हजुर। कति आउन बाँकी भयो त? 50 बाँकी हो। अब यो 200 काट्ने, यहाँ 50 लेख्ने, अनि यसको पुरा भएपछि यता काट्नु पर्यो। 5 2 हो यो, किनभने यसको A को सप्लाई गर्ने सामान सकेको हो नि त। A सँग भएको सप्लाई गर्ने सामान सबै Y मा गइसकेपछि सामान A सँग सकियो। अब यसपछि A सँग सामान सकिसकेपछि A सँग लिने भन्ने कुरा भएन। त्यही भएर यो इन्टु गर्नु पर्यो, इन्टु गर्नु पर्यो। हजुर। अब त दुईटा कस्ट डिफरेन्स भइसक्यो, बाँकी तेस्रो त त्यतिकै मिलाउने कि तेस्रो पनि निकाल्नु पर्छ? हैन, अब त्यहाँ हामीले हेर्नु पर्यो कतिवटा रिकभर हुन बाँकी छ त। हामीले फेरि गर्नुपर्ने होला, किनभने 175 को कामै युजै भएको छैन, 250 को युजै भएको छैन। हजुर हजुर हो अनि फेरि थर्ड कस्ट डिफरेन्स निकाल्नु पर्यो। हजुर। अब त्यो माथिको लागि थर्ड खाली भइहाल्यो। अब हाम्रो सकिएको भनेको चाहिँ A को सक्यो अनि यहाँ लास्टमा W को सक्यो हैन त। अनि यो भर्खरको गरेको त यो दुईचोटि मात्र गरेपछि जम्मा एउटा A र एउटा W सक्यो, बाँकी रहेको त निकाल्न बाँकी नै छ फेरि। त्यसैले हामीले फेरि यहाँ कस्ट डिफरेन्स 3 पनि निकाल्नु पर्छ। कस्ट डिफरेन्स चार पटक गर्नुपर्छ है यसमा। 4 पटक भएछ। अब 2 भयो, त्यो 2 भयो अनि त्यसपछि सबैभन्दा मिनिमम पनि 2 नै यतापट्टिको सीमा पर्ने गर्छ। ट्याक्सको 2 मा ट्याक्सको 2 भनेपछि त्यसको 250 रहेछ डिमान्ड। योसँग 200 मात्रै छ, 200 सबै दिनु। अब ब्यालेन्स गर्नुपर्ने भन्छ। यो ब्यालेन्स गर्नलाई फेरि कन्फ्युज भयो। B को सप्लाईमा 150 बाँकी रह्यो अनि डिमान्ड 50 बाँकी रह्यो। ठीक छ, गर्दै गएपछि आइन्छ। यो फर्स्ट स्टेप भागमै अलि अल्दिनु भयो कि